फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ, रिलायन्स इन्टरनेसनल अकाडेमी सरस्वती नगर चाबहिल काठमाडौँ. आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा. दर्शकवृन्द, भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा हामीले निकै धेरै नयाँ अनुहारहरू देख्न पाउने भएका छौँ. जनप्रतिनिधिहरूको रूपमा उहाँले के कस्ता काम गर्नुहुन्छ त्यो त हेर्न बाँकी नै छ. स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि फ्रन्टलाइन छेउमा हामीले जनप्रतिनिधिहरूलाई, नवनिर्वाचित जनप्रतिनिधिहरूलाई भनौँ अझ, बोलाएर उहाँहरूको पाँच वर्षकाल कस्तो हुनेछ भन्दै प्रश्न गर्दै आएका छौँ. यसै क्रममा हामीले आज स्टुडियोमा निमन्त्रणा गरेका छौँ काठमाडौँ महानगरपालिका वडा नम्बर दुईका वडा अध्यक्ष राजेन्द्र श्रेष्ठ. उहाँ नेकपा एमालेबाट पूर्ण एकपटक वडा नम्बर दुई, काठमाडौँ महानगरपालिका वडा नम्बर दुईको वडा अध्यक्षमा निर्वाचित हुनुभएको. उहाँको पाँच वर्ष कार्यकालमा अब उहाँले के गर्नुहुन्छ भनेर प्रश्न राखौँ. रन सर, स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा. धन्यवाद. सर्वप्रथम त यहाँलाई पूर्ण एकपटक निर्वाचित हुनुभएको छ त्यसको लागि धेरै धेरै शुभकामना छ सर. र आउँदो दिनमा अब यहाँको नयाँ एजेन्डा के हुन्छ? नयाँ एजेन्डा भन्दाखेरि पुराना चाहिँ बाँकी भएको काम निरन्तरता दिने भनेर चाहिँ हामी चुनाव आयौँ. हिजो हामीले के गर्यौँ भने त अब विगतमा हामीले भनिसकेका छौँ. अब के गर्ने भनेर भन्दाखेरि अब जुन हामीले जहिले पनि हाम्रो चाहिँ यहाँ समस्याको रूपमा आएको चाहिँ टुक्चाको विषयमा, टुक्चाको विषयमा हामीले धेरै काम गर्दा गर्दा पनि अझ पनि डुवान भएको अवस्था चाहिँ छ. जुन विगतमा चाहिँ अब हामीले के गरौँ भनेर भन्दाखेरि त्यो रात दरबारको बाँध काट्नेदेखि लिएर दुई फिट चाहिँ गहिराइ गर्नेदेखि लिएर तपाईँको चाहिँ गाउँघर पेट्रोल पम्पदेखि लिएर चाहिँ तपाईँको साइड वाल लगाएर चाहिँ त्यसलाई चाहिँ त्यो जुन ओभरफ्लो भएर नआओस् भन्नेदेखि लिएर तपाईँको चाहिँ साकुना मार्गमा चाहिँ हामीले बक्स टाइपको चाहिँ ढलाइ गरेर चाहिँ अब बन्दैछ भर्खर. अब त्यो बन्ने क्रम छ. बनिसकेपछि त्यहाँका चाहिँ अब हाम्रो चाहिँ वडावासीहरू चाहिँ लाभान्वित हुने नै छ. त्यो पछि भनेको चाहिँ हामीले के गर्छौँ भनेर गर्ने योजना छ भन्दाखेरि अब त्यो सरसफाइको मेन मुख्य कुरो भनेको चाहिँ यो यहाँ चाहिँ एकदम त्यो सरसफाइको एकदम चाहिँ खास जुन अहिले भर्खरै चाहिँ चुनाव हुँदाहुँदै पनि हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ अब फोहोर चाहिँ थुप्रेको बाटोमा हिँड्दाखेरि चाहिँ अलिकति चाहिँ हामी जनप्रतिनिधि हिजो चाहिँ अब निवर्तमान जनप्रतिनिधि भएको हिसाबबाट पनि त्यो देख्दा चाहिँ लाज कता कता लाज लाज लाग्ने खालको असन इन्द्रचोकतिर छिर्न नसक्ने अवस्था त्यो फोहोरले गर्दाखेरि हुँदाखेरि पनि दुई नम्बरवटा चाहिँ जुन सफाइ भएको महसुस हुँदा हामीले गौरव जुन महसुस गरेका थियौँ अझ त्यसलाई चाहिँ अझ चाहिँ वडावासीहरूलाई सुविधा सम्पन्न हिसाबबाट चाहिँ घरबाट चाहिँ बाहिर निस्किनुहोस् एउटा पोका लिएर एउटा टोलवासीहरू चाहिँ घरबाट चाहिँ बाहिरसम्म आएर चाहिँ राख्न आउनु नपरोस्. घर घर ढोका ढोकामा हामीले चाहिँ सङ्कलन गरेर चाहिँ उहाँहरूलाई चाहिँ सुख दिने सुविधा दिने हिसाबबाट चाहिँ त्यो लाग्छौँ. सरसफाइ भनेको अर्को विकास निर्माण भनेको चाहिँ त्यो हुँदै गर्छ, भत्किँदै गर्छ, बिग्रिँदै गर्छ, त्यसलाई हामी बनाउँदै जान्छौँ. त्यो भन्दाखेरि पनि हामीले पटक पटक भनेको छौँ यो पाँच वर्षमा चाहिँ हामीले चाहिँ हाम्रा टोलवासीहरूलाई एकदम राम राज्य चाहिँ एउटा चाहिँ महसुस होस् कि वडाभित्र आउँदाखेरि शासक बसिया होइन कि त्यहाँ प्रशासक बसिया होइन कि त्यहाँ चाहिँ हाम्रो सेवक बसिया छ भन्ने महसुस हुने गरेर चाहिँ हामीले काम गर्ने योजना बनाउँदैछौँ. वडाज्यू, अब सर्वप्रथम त यहाँलाई मेरो प्रश्न के छ भने राजनीतिमा आउनुभयो होइन, राजनीतिलाई भ्रष्टाचारको भाँडो पनि भनिन्छ. राजनीतिमा आउँदाखेरि कुनै न कुनै व्यवसाय गरेको हुनुपर्छ भनेर भन्दा यहाँको पृष्ठभूमि, यहाँको व्यवसाय, यहाँको फ्यामिली ब्याकग्राउन्ड, एजुकेसन ब्याकग्राउन्ड चाहिँ के हो त? यस्तो मेरो चाहिँ आमाबुवाले पहिला चाहिँ नेवारी खाजा चाहिँ व्यवसाय गर्नुहुन्थ्यो होइन. त्यसमा केही समय म पनि आफ्नो संलग्न भएँ. त्यो पछाडि मैले 52 सालमा चाहिँ क्रसर उद्योग चाहिँ सुरु गरेँ. 54 सालमा म फेरि वडा सदस्यमा चाहिँ निर्वाचित भएँ. निर्वाचित भएपछि पाँच वर्ष चाहिँ मैले वडामा काम गर्दा मेरो क्रसर चाहिँ डुब्ने अवस्थामा गयो. त्यो पछि पाँच वर्ष सकेपछि त्यो पछि चुनाव भएन. चुनाव नभएपछि तपाईँको चाहिँ 57 58 साल सन्ताउन्न सालमा चाहिँ
त्यो क्रसर हामी चाहिँ अरू ठाउँमा सिफ्ट गरेर त्यहाँबाट चाहिँ निरन्तर हामीले काम गरौँ. क्रसर उद्योगबाट केही हामीलाई धन आर्जन भइसकेपछि त्यहाँबाट चाहिँ 54-64 सालमा चाहिँ हामीले जग्गा लिएर चाहिँ प्लटिङ गर्नु चाहिँ सुरु गरौँ. त्यो पछाडि हामीले चाहिँ केही जग्गा लिने घर बनाउने र बेच्ने. किन भन्दाखेरि राजनीतिमा लाएर मात्र चाहिँ खान पुग्दैन. राजनीतिमा लाएर खाने भनेको चाहिँ त्यो भ्रष्टाचार गरेर करोडौँ अरब कमाउने भन्ने कुरो हुन्छ. क्रसरबाट त्यो हिसाबबाट चाहिँ अहिले पनि स्टेट लेभलमा चाहिँ अहिले पनि वडा चाहिँ हुँदाखेरि पनि हामीले चाहिँ 20 वडा चाहिँ घर बनाएर लगभग चाहिँ 5 वर्षसम्म 20 वडा नभनौँ 13-14 वडा चाहिँ हामीले घर चाहिँ बनाएर बेच्यौँ. म चाहिँ धेरै त्यो पैसा कमाउँछु भन्ने आकाङ्क्षी पनि होइन. जसो हाम्रो पार्टनरहरूले चाहिँ अहिले 20-50 वडा बनाएर चाहिँ उहाँहरू चाहिँ अब प्लटिङ पनि ठुल्ठुलो गर्दैछ त्यही साथीहरू नि. म चाहिँ एउटा ठिक्कको कमसेकम खाना लाउन पुग्यो भने मलाई चाहिँ प्रेसर त्यो पैसा कमाउनु प्रेसर पनि मलाई चाहिँ मन नपर्ने. त्यो हिसाबबाट चाहिँ काम यताबाट चाहिँ थोरै हामी कमाउँछौँ भनेदेखि यताबाट चाहिँ हामी सेवा गर्नेतिर पनि त्यो दुईतिरबाट चाहिँ हामी काम गर्दैछौँ. पैसा खाना लाउनको लागि यताबाट चाहिँ व्यवसायबाट पुग्छ भनेदेखि यता चाहिँ हामी सेवा गर्नु पुग्छौँ. त्यसले गर्दाखेरि अहिले चाहिँ हामी कमसेकम 2 नम्बर वडामा कसैले अब एकाध व्यक्तिहरूले चाहिँ आरोप लगाउनु चाहिँ भिन्ने कुरो भयो. तर यहाँ चाहिँ म भ्रष्टाचार गऱ्यो भने चाहिँ कसैले पनि विश्वास पनि गर्दैन, गरे पनि छैनौँ, गर्नु पनि हुँदैन भनेर भन्छौँ. पैसा खुवाउने भनेपछि तपाईँले वडा नम्बर 2 बुझ्नु होला. पैसा खुवाउने र गलत काम गर्ने भनेर चाहिँ मलाई चाहिँ सिधा आएर चाहिँ कसैले भन्ने चाहिँ आँट गर्दैन. किनभने म स्पष्ट बोल्छु, स्पष्ट बोल्ने भावनाले सबैले बुझेछ, त्यो चाहिँ वडावासीहरूले मनन गर्नुभएको छ. जुन यहाँले भन्नुभयो नि अब फोहोरको निकै ठुलो समस्या छ भनेर होइन, र साथसाथै यहाँले टुकुचा खोलाको पनि कुरा गरिहाल्नुभयो. सर्वप्रथम टुकुचाको कुरा गरौँ भने त काठमाडौँ महानगरपालिकाभित्र 30-40 वर्षदेखिको यो टुकुचा खोलाले दुःख दिइरहेको छ नि जुन वडा नम्बर 2 आजसम्म पनि हामी पञ्चायतकालदेखि गणतान्त्रिक नेपालको स्थानीय तहको दोस्रो चरणको निर्वाचन हुँदाखेरि पनि यो टुकुचाको समस्या समाधान हुन नसक्नुको मुख्य कारण के हो? यस्तो छ, 40-50 वर्ष अगाडिदेखि यो चाहिँ डुबानको चाहिँ क्षेत्र नै भयो. त्यो बेला चाहिँ कस्तो थियो भन्दाखेरि यो लाजिमपाट एरिया भनेको चाहिँ पुरै खेती योग्य जमिन भएको ठाउँ. 30 वर्षपछि अहिलेसम्म चाहिँ डुबान के भएको छ भन्दाखेरि हाम्रो चाहिँ माथि भेगदेखि चाहिँ बगेर आउँदै हाम्रो चाहिँ अलि तल्लो भेगमा चाहिँ गहिराईमा परेको कारणले गर्दाखेरि अहिले विभिन्न ठाउँमा चाहिँ तपाईँले हेर्नुभयो भने अहिले अब जग्गा खाली भएको अवस्था छैन. त्यो जग्गालाई चाहिँ सबै प्लटिङ गरेर चाहिँ 3 आना, 4 आना, 6 आना, 10 आनाको हिसाबबाट चाहिँ प्लटिङ गरेर चाहिँ त्यो घर बनेको अवस्था छ, बेचेको अवस्था छ. त्यो घर बनेपछि के भयो भने जुन सोच्ने पानी सोच्ने ठाउँ भयो होइन. अर्को भनेको चाहिँ एउटा चाहिँ अब बदमासी भनेर स्पष्ट बदमासी भन्नुपर्छ. महाराजगञ्जदेखि एरियादेखि आउने पानी जुन साङ्ला होटलबाट चाहिँ साङ्ला होटल एरियाबाट चाहिँ तपाईँको सामुखुसी जाने जुन ढललाई चाहिँ डाइभर्ट गरेर चाहिँ लाजिमपाटको चाहिँ यही नील सरस्वती मन्दिर आउने ठाउँमा चाहिँ मिसाइदिँदाखेरि त्यसले गर्दाखेरि पनि एकदम हामीलाई समस्या त्यहाँबाट चाहिँ जटिल भएर आएको. अर्को भनेको चाहिँ सोच्ने ठाउँ भन्दा घर जुन हिजोको खाली जमिनहरू चाहिँ अहिले घरले भरिभराउले गर्दाखेरि पनि त्यसले पनि अब एकदम विकराल स्थिति चाहिँ आएको हो. त्यति हुँदाहुँदै पनि हिजो चाहिँ हामीले जुन रातदौराको त्यो बाँध चाहिँ हामीले काटेर निकालेपछि 2 फिट त्यो भाँसिएपछि हिजो यहाँ चाहिँ पानी जम्दाखेरि 2-3 घन्टा चाहिँ त्यसलाई चाहिँ अब त्यो जान फ्लो चाहिँ जानलाई चाहिँ लाग्थ्यो भनेदेखि अहिले चाहिँ 15-20 मिनटमा चाहिँ त्यो त्यसलाई चाहिँ क्लियर हुने जुन पानी पर्न रोक्यो भने 15-20 मिनटमा चाहिँ क्लियर हुने अवस्था भएको छ. त्यो चाहिँ वडावासीहरूले महसुस गर्नुभएको छ. त्यही कुरो चाहिँ जुन खोलागालमा जाँदाखेरि चाहिँ त्यो झाजी यादवजीहरू एकदम खुसी हुनुहुन्छ. हिजो हाम्रो 2 फिटसम्म चाहिँ हाम्रो पानी पर्दाखेरि 2 फिट चाहिँ हामीलाई चाहिँ डुबानु हुन्थ्यो. त अहिले मुस्किलले 6 इन्ची 8 इन्ची चाहिँ जम्छ. त्यो पनि हिजो 1-2 घन्टा लाग्थ्यो भने अहिले 10 मिनट क्लियर हुन्छ. यति चाहिँ सुधार हो, अझ योभन्दा सुधार गर्नुपर्छ है अवश्य यो भन्ने चाहिँ अवस्था छ. अब त्यो कोसिस गर्छौँ हामी अझ. अब जुन अघि यहाँले गर्नु फोहोरका समस्या भनेर होइन, बाटो बाटोमा फोहोर फ्यालिएका छन् भनेर, यहाँको वडाभित्र जुन त्यो कुहिने र नकुहिने फोहोर हुन्छ नि त्यसलाई छुट्याएर मल बनाउन सिकाउने वा त्यसलाई सेपरेट गरेर नै कुनै तरिका वडावासीले सिकाउन सकिन्छ होला नि त? होइन, हामीले अब त्यो मल बनाउने चाहिँ हामीले सिकायौँ, ट्रेनिङ दियौँ केही सङ्ख्यामा.
त्यो तपाईँले भन्नुभएको छ त्यो सेग्रिगेसन गरेर चाहिँ एक दिन चाहिँ कुहिने चिज एक दिन चाहिँ नकुहिने चिज भनेर चाहिँ त्यो बार अनुसार त्यो चाहिँ हामी प्लान गर्दैछौँ. एकदम त्यो चाहिँ एकदम कडी कडौका साथ हामी गर्छौँ. त्यो अहिले हामी त्यो चाहिँ विषयमा चाहिँ हामी छलफलमा छौँ. छलफल त कहिलेसम्म गर्ने भन्दाखेरि लगभग चाहिँ अब यो जुन हामी शपथ ग्रहण गरेको छ महिनाभित्र त्यो चाहिँ हामी लागु गर्ने अवस्थामा चाहिँ हामी छलफलमा छौँ. अब यो जुन भन्नुभयो नि अब कुहिने फोहोर एक दिन नकुहिने फोहोर एक दिन भनेर यसको कोअर्डिनेसन कोसँग यसको सहकार्य कोसँग हुन्छ त काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनसँग वा यहाँहरूले अरू कोहीसँग गर्नु होइन. हामी एउटा नमुनाको लागि हाम्रो टोलबाट वार्ड नम्बर दुईमा चाहिँ एउटा चाहिँ भेगबाट हामी सुरु गर्छौँ. नमुनाको लागि चाहिँ हामी पहिला सुरुवात गर्छौँ. त्यहाँबाट सफल भयो भने पुरै दुई नम्बर वडामा चाहिँ हामी गर्छौँ. महानगरपालिकाबाट गर्ने चाहिँ त्यहाँ हामी समन्वय चाहिँ गर्छौँ. यो गर्दैछौँ भनेर चाहिँ त्यो समन्वय गर्छौँ. तर हामी दुईबाट चाहिँ सुरु गरेर एउटा नमुना देखाउने चाहिँ हरेक वडाले चाहिँ आफ्नो आफ्नो नमुना देखाउने हुन्छौँ. हामी चाहिँ यो नमुना देखाउने तर्फमा हामी छौँ. अब आगामी दिनमा जनताको अपेक्षाहरू पुरा गर्नलाई कसरी काम गर्नुहुन्छ? जनताको अपेक्षा भनेको जनतासँग जस्तो विकास निर्माण कुरो जनतासँग चाहिँ छलफल गर्छौँ. अरू चाहिँ भनेको अब जुन हाम्रो चाहिँ प्रशासनिक कुरोहरू जुन हामीले सेवा दिने अब वडा दिने सेवाको विषयमा चाहिँ हामी अब प्रशासक हाम्रो प्रशासकको निम्ति हाम्रो सचिवज्यू हुनुहुन्छ. हामी पाँचजना वडा सदस्यहरू लगायत सदस्य भयो सबै बसेर चाहिँ हामी छलफल गरेर चाहिँ कसरी हुन्छ एकदम सहज तरिकाबाट सेवा दिने चाहिँ हामी कोसिस गर्छौँ. काठमाडौँमा आज नयाँ मेयर चयन हुनुभयो नि, यो निर्वाचनलाई यहाँले कसरी निहाल्नु भएको छ? निर्वाचनमा जुन आएको तरङ्ग छ यसले जुन नयाँ धार लिएको छ नि, पुराना दोहोरिएका अनुहारलाई भन्दा नयाँ भिजन भएका अनुहारलाई जसरी मान्छेले भोट दिएर निर्वाचित गराएका छन् नि युवाहरूलाई, यो चुनावी प्रक्रिया कसरी परिवर्तन भएको यहाँले निहाल्नु भएको छ? अब यो पालि चाहिँ हामीले सोचेको भन्दा पृथक तरिकाबाट चाहिँ वडावासीहरू मात्र पुरै अब महानगरपालिकावासीहरूले चाहिँ भोटिङ गरेको देख्यो. जस्तो चाहिँ त्यहाँ बस्दै गर्दाखेरि एउटा चाहिँ लौरो अरू सबै चाहिँ सूर्य, एउटा चाहिँ लौरो अरू सबै चाहिँ रुख, एउटा लौरो अरू सबै हलो, अथवा चाहिँ एउटा लौरो मात्र राखेर अरूलाई भोटै नहालेको पनि देख्यो. यो कसरी आयो भनेर भन्दा विगतका चाहिँ हाम्रा चाहिँ अब पार्टीका चाहिँ सबै दलका नेताहरूको क्रियाकलाप यो चाहिँ अहिले देशप्रति चाहिँ अब वितृष्णा देशप्रतिको वितृष्णा कि राजनीतिक दलप्रतिको वितृष्णा सरी अब देशप्रति भन्दाखेरि देशप्रति चाहिँ हाम्रो नेताहरूले गरेको व्यवहार देशप्रति चाहिँ जुन इमान्दारका साथ देश बनाउने भनेर चाहिँ लाग्नुपर्ने तर देशप्रति अब त्यो घात गरेको भनेर भन्छु. नेताजीहरूले चाहिँ आफ्नो देश भन्दाखेरि पनि आफ्नो चाहिँ स्वार्थ चाहिँ हेरेको देख्यो. हिजो गर्ने के गरे भनेर भन्दाखेरि अहिले तत्कालले गरेको चाहिँ अब मान्छेले निहालिदिएर हुन्छ. अहिले भर्खरको चाहिँ हाम्रो चाहिँ अब भनौँ न अहिलेको सरकार भारत जाँदाखेरिको अवस्था भारत जाँदाखेरिको अवस्था र अहिले चाहिँ लुम्बिनी जाँदाखेरिको अवस्था अहिलेको चाहिँ सरकारको चाहिँ अब देश बनाउने भन्दाखेरि बाँडीचुडी खाने भागभन्डा पाँच दलले गठबन्धन भनेको छ त्यो पनि बाँडीचुडी खाने यहाँको मेयर तिमी खाने यहाँको मेयर तिमी खाने यताको मेरो छोरीलाई यताको तिम्रो बुहारीलाई भन्ने त्यो जुन चाहिँ भागभन्डाको चाहिँ नतिजा अहिले चाहिँ अब सबै देशको देशभरि अब तपाईँको चाहिँ भनौँ अब धरानको हेर्नुहुन्छ कि अब तपाईँको धादिङको हेर्नुहुन्छ कि अब काठमाडौँकै भनौँ विभिन्न ठाउँको हेरौँ काठमाडौँ जस्तो ठाउँमा यहाँको चाहिँ अब हिजो चाहिँ कोल्ड सिटी भन्थ्यो हाम्रो चाहिँ नेवार राज्य भन्थ्यो नेवार नेवार चाहिँ सबै चाहिँ एकातिर चाहिँ हारेको अवस्था छ भनेदेखि एउटा बालन शाहलाई जिताउनु भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ नेताहरूले गरेको चाहिँ जुन कार्यविधिलाई कार्य क्रियाकलापलाई ले गर्दा वितृष्णाको मतलब चाहिँ अब आक्रोश विकृत वितृष्णा पनि बढायो. त्यो सबै आक्रोशित मत यता खसेको जस्तो लाग्यो भनेदेखि नयाँ युवा पिँढीहरूले चाहिँ युवा जेनेरेसन खोजे हो कि जहिले पनि बडा बुढाहरू बुढीहरू यस्ता चाहिँ मान्छेहरूले कि नयाँ जेनेरेसनले के गर्छ भन्ने खालको एउटा जोस जाँगर चाहिँ भएको युवा चाहिन्छ भन्ने त्यो खोजिया पनि हुनसक्छ.
नयाँ जेनेरेसन नै खोजेको हो भन्नलाई तपाईँ राजनीतिक दलहरू किन हच्कचाउँछन्? होइन, अब यो चाहिँ अब राजनीतिक दलले के बुझ्नुपर्छ भन्दाखेरि, जहिले पनि दोहोऱ्याउने तेह्राउने चौडाउने मतलब अनुभवीहरूले मात्र चाहिँ गर्छ भन्ने त्यो पनि होइन, अनुभव प्लस युवा शक्तिलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने, जस्तो चाहिँ अब उपमेयरमा चाहिँ अत्याधिक मत आयो, मेयरमा चाहिँ स्वतन्त्रले जित्यो भनेपछि त युवा पुस्ताले चाहिँ नयाँ चाहिँ चिजहरू खोज्दैछ, नयाँ चाहिँ एक्सपिरियन्स भए मान्छेहरू चाहिन्छ भन्ने खालको चाहिँ त्यो पनि हुनसक्छ भनेदेखि अब एउटा चाहिँ एउटा वेब एउटा विम पनि हुन्छ, जस्तो चाहिँ अध्यक्ष अब यहाँ नेकपा एमालेबाट निर्वाचित हुनुभएको छ होइन, नेकपा एमालेभित्र विगत 25 वर्षमा काठमाडौँको मेयर बन्ने उम्मेदवार केशव विस्थापित भन्दा अरू कोही जन्मिन सकेन, नेकपामा जन्माउन सकेन? त्यो चाहिँ अब पार्टीले बुझ्नुपर्ने कुरो, जहिले पनि केशव विस्थापित मात्र भनेर चाहिँ त्यो हिजो कति सालको केशव विस्थापित र अहिले चाहिँ फरक हुनसक्छ है, जुन हामीले चाहिँ अब एउटा चाहिँ भनौँ न आजको चाहिँ युवाहरूसँग चाहिँ पुराना पुस्ताले चाहिँ सिक्नुपर्ने हुन्छ, पुराना पुस्ताले भन्दा नयाँ पुस्ताहरूलाई चाहिँ धेरै अनुभव चाहिँ बढिदिएको हुन्छ, किन भन्दाखेरि पुराना पुस्ताले चाहिँ आफ्नो भित्रको मात्र देशभित्रको मात्र चाहिँ अब अनुभव गर्दा हुन्छ भनेदेखि नयाँ पुस्ताले चाहिँ विभिन्न देशहरूको चाहिँ बुझेर चाहिँ यस्तो चाहिँ हुनुपर्छ, कमसेकम तपाईँको चाहिँ अमेरिकाको जस्तो नभने जापानको जस्तो नभने लगभग चाहिँ त्यो हिसाबबाट सिकेर यो चाहिँ गर्न सकिन्छ है भन्ने खालको चाहिँ अब त्यो सिकेर गर्न सकिने चाहिँ त्यो जमातको अहिले चाहिँ बढी छ, जस्तो चाहिँ अहिले सोसियल मिडिया छ, सोसियल मिडियामा चाहिँ उनीहरूले सर्च गरेर आउँछ, जस्तो बालिन शाहको एउटा चाहिँ के एउटा प्लस पोइन्ट रह्यो भने उहाँ स्वतन्त्र व्यक्ति, उहाँले 6 महिना अगाडिदेखि म मेयर बन्छु, मेयर बन्दा चाहिँ मेरो चाहिँ यो पार्टीहरूले के गरे म चाहिँ यो गर्छु भने उहाँले चाहिँ 6 महिना अगाडिदेखि प्लान बनाएर चाहिँ हिँड्नुभयो, पार्टीहरूलाई चाहिँ के गर्यो भने हाम्रो पार्टीको क्यारेक्टर यति छ, क्यारेक्टर यति भएपछि यो हुन्छ, खालि त्यो हिसाबबाट चाहिँ म तर पार्टीहरूले क्याड्रेज पनि पार्टी क्याड्रेजहरू पनि नेपाली जनता नै हुन् भनेर किन बुझ्न नसके भने अब यो बिस्तारै बुझ्छन्, यो जुन यो अहिले चाहिँ एउटा वेब बालन शाहको वेब आयो, यो चाहिँ एउटा वेब मात्र चाहिँ भोलि भन्न सकिन्न, जुन सुनिता डङ्गोलले जसरी मत प्राप्त गर्नुभयो, सुनिता डङ्गोलले नेकपा एमाले भएर मात्रै त्यो मत प्राप्त गर्नुभएको हो र त्यो मान्न मिल्छ हामीले? होइन, त्यो भन्न मिल्दैन, सुनिता डङ्गोल आफैमा एउटा चाहिँ स्थापित एउटा चाहिँ इन्टरलेक्चुअलमा चाहिँ उहाँले अनुभव अन्तर्राष्ट्रिय अनुभव गर्नुभएको छ, जुन महानगरपालिकामा चाहिँ 5 वर्ष बसेर चाहिँ उहाँले चाहिँ प्लान सिट हाम्रो प्लानिङ सिटिङमा बसेर काम गरेको अनुभव छ, उहाँको धेरै अनुभव छ, जुन त्यो क्यान्डिडेट मध्येमा सबभन्दा चाहिँ अब धेरै चाहिँ अनुभव भएको मध्येमा चाहिँ सुनिता डङ्गोल चाहिँ पर्छ जस्तो मलाई लाग्छ होइन, भनेपछि नयाँ जेनेरेसन अनुभवी मान्छे चाहिँ अब अहिले चाहिँ अब खोज्न थाले हो कि भन्ने छ भने, अहिले मैले भन्दै थिएँ बालदेन शाहले चाहिँ धेरै समयदेखि तयारी गर्न पायो, पार्टीले चाहिँ अहिले दिएपछि हाम्रो यो भइहाल्छ भन्ने खाल तपाईँको चाहिँ 15-20 दिन अगाडि चाहिँ ठ्याक्क क्यान्डिडेट चुन्यो, त्यहाँबाट चाहिँ क्यान्डिडेट दिएपछि अब भइहाल्यो नि भन्ने खालको भयो, त्यसमा चाहिँ अलिकति चाहिँ अनि हाम्रो चाहिँ अब एमालेका नेकपा एमाले मात्रै नभनौँ नेपाली कङ्ग्रेस नेकपा एमाले माओवादी वा राप्रपा जेसुकै भने नि पोलिटिकल पार्टिजहरू यो चुनावमा ओभर कन्फिडेन्ट भएको त्यो चाहिँ देखिन्छ, स्पष्ट बोल्नुपर्छ, त्यो चाहिँ ओभर कन्फिडेन्स हाम्रा चाहिँ पार्टीहरू सबै पार्टीका चाहिँ नेताहरू हाम्रा पार्टीले चाहिँ क्यान्डिडेट दिएपछि भइहाल्छ हामीले कि एमाले कि काङ्ग्रेस अब यो भन्ने खालको ओभर कन्फिडेन्स है तिमीहरूको भनेर चाहिँ यो खबरदारी चाहिँ दिएको यसपालिको चाहिँ त्यो मत त्यो खबरदारीको मत पनि हो। अब त्यसो भए अब जुन हामीले मेयर उपमेयर चुनिएका छौँ नि काठमाडौँ महानगरपालिकामा, अब नयाँ आउनुभएका वडा अध्यक्षज्यूहरूले उहाँहरूसँग सहकार्य कसरी गर्छ त? होइन, अब जसले चाहिँ मतलब चाहिँ आफ्नो चाहिँ उम्मेदवार दिन्छ उसले म गर्छु भनेर आउँछ, जो पनि एउटा विकास गर्छु भनेर आएको छ, जो जित्छ उसले गर्ने हो, मिलेर गर्ने हो, यसमा चाहिँ स्वतन्त्र आयो, हामी चाहिँ पार्टीको मान्छे भनेपछि अब उसलाई चाहिँ असफल बनायो भनेदेखि हामी चाहिँ सफल त्यो हुँदैन, बालेन शाह असफल हो भने हामी असफल हुन्छ, बालेन शाह सफल भयो भने काठमाडौँ चाहिँ सफल हुन्छ, बालेन शाह किन सफल हुन्छ, काठमाडौँ महानगरपालिका चाहिँ बनेपछि सफल हुने हो नि त,
बादल साह सफल हुनुहुने को सफल हुने हामी चाहिँ वडा से पनि सफल हुने हो जुन त्यो चाहिँ लागू काउँछ मेरो चाहिँ वड नम्बर दुई मेरो भन्दा मेरो भनेर भन्यो भन्ने खालको विपक्षीहरूको चाहिँ आरोप छ म चाहिँ के भन्छु यो मेरो देश हो भनेर भन्छु यो वड नम्बर चाहिँ मेरो वडा हो भनेर भन्छु सबैले चाहिँ के सिक्नु पऱ्यो मेरो देश मेरो वडा म बनाउँछु भनेर चाहिँ लाग्यो भने बन्छ एउटा बालदिन शाह चाहिँ आएर म काठमाडौँ बनाउँछु भनेर आएको छ भनेदेखि हामी मिलेर बनाउँछौँ त्यही भएर चाहिँ सफल त्यही भएर चाहिँ अब त्यो सफल हुनको लागि चाहिँ बालदिन शाह सफल हुनु भनेको हामी सफल हुनु हो त्यही भएर चाहिँ मिलेर गर्नुपर्छ यहाँ चाहिँ अब दलले भोलि चाहिँ असफल गर्ने जहाँ सफलता त्यति राजनीतिक दलहरूले बालेन शाहले स्वतन्त्र उम्मेदवारीको मेयर पद जो जित्नु भएको छ तिनी स्वतन्त्र मात्रै होइनन् यिनी मेरा पनि मेयर हुन् भनेर स्वीकार्न सक्छ अब त्यो स्वीकार मेरा पनि मेयर हो भनेर पार्टीले नस्वीकार्लान् तर चाहिँ हामीले स्वीकार्नुपर्छ किनभने म चाहिँ काठमाडौँ महानगरपालिकाको म जनप्रतिनिधि वार्ड नम्बर दुईको वडा छ भोलि त्यो स्वीकारेर चाहिँ हामी मिलेर चाहिँ काम गरेनौँ उहाँलाई बाधा अवरोध गर्ने हो भने त दुई नम्बर वडा हो भने त विकास नहोला उहाँलाई असफल गर्दाखेरि आफू पनि असफल हुन्छ मैले अघि भर्खर भन्दैछु सफल हुनलाई टिमै सफल भयो नि सबै सफल भयो एउटालाई असफल मेयरलाई असफल पार्नु भनेको दुई नम्बर वडा पनि असफल हुनु हो अहिलेको निवर्तमान मेयर हुनुहुन्छ नि विद्या सुन्दर साक्य नेकपा एमालेबाटै निर्वाचित भएर जानुभएको थियो उहाँको पाँच वर्ष कार्यशैलीले यहाँले समृद्धि कसरी समीक्षा गर्नु होइन उहाँको पाँच वर्ष कार्यशैली भन्दाखेरि उहाँले चाहिँ गर्न दिनुभयो उहाँले के भन्नुभयो भने 32 वडाको तिम्रो सबै मेयर 3200 मेयर हो हामी 3700 मेयर हो दुई नम्बर एक नम्बरदेखि 32 वडासम्म चाहिँ विकास हुनु भनेको म विकास हुनु म सफल हुनु हो त्यही भएर चाहिँ तपाईँहरू चाहिँ काम गर्छु वडावडा काम गर्नु सेन्ट्रलको काम चाहिँ म गर्छु वडावडा काम गर्नुहोस् भनेर उहाँले बजेट पठाउनु भयो सबै वडा चाहिँ समृद्ध सबै वडा सफा सबै वडा राम्रो भयो भने म सफल हुन्छु भनेको त्यो चाहिँ थ्योरी चाहिँ गलत निस्किया जस्तो लाग्यो त्यसले कसरी गलत भयो भन्दाखेरि 32 वडा चाहिँ हिरो भयो प्रत्येक तपाईँ वडामा जानुभयो भने हरेक वडामा चाहिँ हाम्रो वडासेले चाहिँ राम्रो काम गरेको छ है भनेर चाहिँ त्यो चाहिँ तारिफ छ तर मेयरले चाहिँ गर्न सकेन भन्ने खालको चाहिँ त्यो मेयरले चाहिँ गर यो 32 बन्यो भने म सफल हुनु हो भनेर उहाँले भन्नुभयो तर 32 चाहिँ सफल हुँदा वडा चाहिँ सफल मैले एउटा भने उहाँ जिरो भएर चाहिँ हामी वडासेलाई चाहिँ उहाँले हिरो चाहिँ बनाइदिनु भयो हामी 3200 वडाको वडा चाहिँ हिरो बनाइदिनु भयो आफू चाहिँ जिरो बन्नुभयो अब पाँच वर्ष अहिलेको जुन राजनीतिमा आएको तरङ्ग छ नि आगामी पाँच वर्षको नेपाली राजनीति कतातिर जाला जस्तो अनुमान गर्नुभएको छ यहाँले अब यो अहिलेको तरङ्ग भनेको चाहिँ एउटा चाहिँ अब जस्तो हिजो चाहिँ अब स्वतन्त्र नानीमाया दालको चाहिँ आएको थियो गोल्छे सार्कीको आएको थियो कुनै पनि टाइममा एउटा चाहिँ फ्रस्ट्रेसनको मत चाहिँ जाँदो रहेछ त्यसलाई चाहिँ सम्हाल्न कसरी गर्ने भन्दा अब हाम्रो अझै त्यसलाई फ्रस्ट्रेसनको मत भन्ने वा परिवर्तनको एउटा धारमा नेपाली जनता लागेका हुन् होइन यो मलाई जहाँसम्म लाग्छ परिवर्तन नै भन्नु परिवर्तन एउटा चाहिँ स्थानीय तहमा चुनावमा एउटा मेयरलाई परिवर्तन गरेर देशै परिवर्तन हुन्छ भन्नेमा चाहिँ मलाई चाहिँ लाग्दैन त्यो भनेको सङ्घीय चुनावमा चाहिँ त्यो चाहिँ आउने चाहिँ परिवर्तन भनेको सङ्घीय चुनावमा हो स्थानीय तहमा चार ठाउँमा चाहिँ मेयर चाहिँ जित्यो भनेर त्यो परिवर्तन नै भन्न पनि मिल्दैन अथवा होइन भन्नु पनि मिल्दैन परिवर्तन चाहेका हुन् परिवर्तनको एउटा सङ्केत हो भनेर बुझ्न पनि मिल्दैन र त्यसलाई सङ्केतमा मिल्छ परिवर्तनको सङ्केतै चाहिँ सङ्केत कतै सुरुवात हो कि त्यो पनि हुनसक्छ अर्को भनेको चाहिँ यो चाहिँ राज्यमा देशलाई जुन नेताहरूले गरेको व्यवहार नेताहरूले गरेको घात अहिले अब भनौँ न मन्त्री किन बन्ने भन्दाखेरि एकचोटि मन्त्री बन्ने मन्त्री बनेपछि के हुन्छ एउटा घर बन्छ एउटा बङ्गला हुन्छ एउटा गाडी हुन्छ सोच सबैको सोच एकचोटि त मन्त्री बन्न पाएको हुन्थ्यो हिजो मन्त्री बन्यो भने म चाहिँ यो परिवर्तन गर्छु भनेर चाहिँ मन्त्री बन्न चाहिँ आउँथ्यो भने अहिले एकचोटि मन्त्री मात्र बन्न पायो भने मेरो 30-40 चाहिँ जुन राजनीति चाहिँ सफल हुन्छ किन सफल हुन्छ बङ्गला बन्छ अहिलेको चाहिँ सोचाइ नै गलत भ्रष्ट राजनीति भएको कारणले गर्दाखेरि यो अहिले परिवर्तन तपाईँले जुन भन्नु त्यो परिवर्तन गर्नुपर्छ कि भनेर चाहिँ त्यो डन्ठा हान्ने हो कि
Using our standing Thomas in two Harzi don't give neither lazy to low room to don't have negozing, Budnubosa, neither with jet hulus, neither lazy our lazy, Porodon Gorzi, Cosazi, our despigas Gordon, despotizing Ramru Gordon, Bodhi Amru Correct Sene, just early Sri Lanka with Dikran was. And neither Nisin Sogne Ostasen to Sri Lanka goes just to know, say, Mandrazi, Nedali Sudinu Pornibo. त्यो सोच्यो भने दिन देश विकास हुन्छ तर श्रीलंकामा जुन अवस्थाले देखेछ नि त्यहाँका नेता मन्त्रीहरु बाटोमा निस्किन नसक्नु अवस्था आएको छ हैन श्रीलंकाको हालत अवस्था हेरे नेपाली राजनीतिक दलका नेताहरुले के पाठ सिक्या होलान र सिके होलान अ त्यो सिके कि सिकेन मैले त भन्न सकिन्न सिक्नु पर्छ भनेर उहाँले सिक्नु भयो भन्न थाहान उहाँले सिक्नु भयो भने त्यो अवस्था आउन सक्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्छ अहिलेको राजनीतिमा नि जुन तरङ्ग छाएको छ अब त्यो एउटा जुन यहाँले भन्नु भएको छ फ्रस्ट्रेसनको मत पनि हुन सक्छ वा परिवर्तनको एउटा कुनै संकेत पनि हुन सक्छ भनेर हैन नेपाली राजनीति आजको नेपाली राजनीतिमा नेपाली युवाहरू कहाँ उभिएको देख्नु भएको छ तपाईले आजको राजनीतिले नेपाली युवाहरू कहाँ उभियो भनेर भन्दाखेरि तपाईले सोच्नुस् यो हाम्रो पालामा के हुन्थ्यो नि पढे लेखेर के गर्छौ भनेर म डाक्टर बन्छु पढे लेखेर म इन्जिनियर बन्छु म पाइलट बन्छु अहिले पढे लेखेर चाहिँ के गर्ने भनेपछि 12 क्लास पढेपछि म अस्ट्रेलिया जान्छु म अमेरिका जान्छु मेरो साथी अस्ट्रेलियामा छ मेरो मामा चाहिँ अमेरिकामा छ नेपालमा बसेर पढेर चाहिँ म डाक्टर बन्छु इन्जिनियर बन्छु भन्ने मान्छे 10% पनि अहिले छैन त्यो अवस्थामा उभिएको छ त्यो कुरा छोडियो नेपालमा बसेर म 12 कक्षापछि म ब्याचलर्सपछि नेता बन्छु मन्त्री बन्छु म यो सुधार्छु म पोलिटिसियन बन्छु भनेर एउटा कुनै पनि बच्चाले किन भन्न सक्दैन अब त्यो अहिले पोलिटिसियन भनेको त अब अहिलेको यङ जेनेरेसनलाई जुन अहिलेको पोलिटिक्सले गर्दाखेरि चाहिँ पोलिटिक्स भन्ने चाहिँ मन नपर्नु भएको छ वितृष्णा छ त्यो एकदम स्पष्ट बुझ्नुपर्छ हामीले चाहिँ पोलिटिक्स राम्रो छ यो राम्रो हुनुपर्छ एकदम त्यो नेताहरूलाई भ्रममा राख्ने जनताहरूलाई भ्रममा राख्ने यो इन्टरभ्यूमा भन्नु हुँदैन स्पष्ट कुरो अहिले पोलिटिसियन भनेपछि सबैलाई चाहिँ फ्रस्ट्रेसन भएको छ मन पर्दैन यङ जेनेरेसनलाई ए पोलिटिक्स पोलिटिक्स आई हेट पोलिटिक्स भनेर भन्छु नेता भनेपछि नेता भनेको म नामै सुन्न चाहँदैन भन्ने अवस्थामा पुगेको छ यो अहिले चाहिँ गणतन्त्रसम्म आउँदाखेरि बहुदलीय प्रजातन्त्रमा त्यही विषय मान्छेले चाहिँ आश गर्दै थियो त्यहाँबाट गणतन्त्रसम्म आउँदाखेरि त यो जुन 62-63 आन्दोलनपछि यति भ्रष्ट भयो नेताहरू हो राम्रो नेता को छ भन्ने चाहिँ खोज्नुपर्ने अवस्था चाहिँ आएको अवस्थाले गर्दाखेरि अहिलेको जेनेरेसन चाहिँ फ्रस्ट्रेसन यो राजनीति भनेपछि फ्रस्ट्रेसन नराम्रो नेताहरूका बिचमा राम्रो नेताहरूको अवस्था के छ उनीहरूको धरातल के छ होइन अब राम्रा नेता भनेर भन्दै मैले स्पष्ट गरेर कुरा निकाल्नु पर्दाखेरि हिजो चाहिँ विश्वेश्वर प्रसाद कोइराला चाहिँ मनपर्छ भनेर भन्दै गर्दा मदन भण्डारी मनपर्छ भनेर अहिलेको अवस्थामा कसैले मलाई यो इन्टरभ्यूमा सुन्दै गर्दाखेरि कसैले गिज्याउँदाखेरि पनि मतलब भएन केपी शर्मा ओली एउटा चाहिँ नभए अहिलेसम्म चाहिँ इन्डियाले चाहिँ गाविसक्थ्यो कि खाइसक्थ्यो कि भन्ने अवस्थामा पुगिसकेको थियो हिजो चाहिँ प्रधानमन्त्री हुँदाखेरि एउटा मात्र चाहिँ प्रधानमन्त्री थियो कि अहिलेसम्म प्रधानमन्त्रीमा केपी शर्मा ओलीले चाहिँ चुचे नक्सा निकाल्यो जमिन फिर्ता ल्याएन नक्सा त निकाल्यो त्यति निकाल्नु अहिलेको सरकारले चाहिँ हटायो राखेर देखाओस् एउटा त पहिला राखेर देखाउनु त्यसलाई ल्याउने प्रक्रिया त्यो वार्ता गर्ने हो वार्ता गर्ने भन्दाखेरि भारतले चाहिँ मानिरहेको अवस्था थिएन त्यो मनाउने कसरी भन्दा कुटनीतिक चाहिँ वार्ताबाट चाहिँ गर्नुपर्ने हुन्छ त्यो गर्दा गर्दा चाहिँ अब सरकार हटायो हिजो चाहिँ अब नभएको काम केपी शर्मा ओलीको सुरु मार्ग बन्द सुरु भएको हो अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ तयार गरेको जस्तो मिल्ने चाहिँ खानेपानी कमिसनको खेल कमिसनको जुवा पनि कमिसन खाने जसरी पनि ढिला गर्ने तर हतार हतारमा पनि ल्याएर ल्याउनै पर्छ मेरो टाइममा भनेर ल्याएर देखायो नि त होइन त्यो त भत्केको भनेको त कमी कमजोरी भनेको त प्रधानमन्त्री होइन कमिसनको कमी कमजोरीको कारण त्यो त हिजोको कमी कमजोरी हिजोको कमिसन हिजोको चाहिँ मन्त्री प्रधानमन्त्रीले गर्दाखेरिको चाहिँ हो बाँकी काम त ल गरिहाल्दा तुरन्त अहिले ल्याउनुपर्छ भन्ने जुन आयो भत्क्यो तर चाहिँ अहिले पानी त आयो त होइन ठिक छ अब वडावासी अब जाँदा जाँदै अन्त्यमा यहाँ आफ्ना वडावासीहरूले के मेसेज दिन चाहनुहुन्छ त
अनि वडावासीहरूलाई पुनः चाहिँ हामी निर्वाचित भएका छौँ होइन वडावासीहरूले विकास गर्ने कुरामा त उहाँहरूलाई विश्वस्त भइसक्नु भएको छ जुन हिजो हामीले चाहिँ पाँच वर्षमा जम्मा तिन वर्ष काम गऱ्यौँ तिन दुई वर्ष कोभिडले गर्दाखेरि हामी चाहिँ अब घरबाट निस्क्यौँ तर सबै घरभित्र चाहिँ बस्नुपर्ने अवस्थामा पनि हामी घर घर गएर चाहिँ हामीले औषध बाँड्नेदेखि लिएर अब जुन सुरक्षाको लागि चाहिँ हामी घुम्नेदेखि लिएर बिहान छ सात बजी उठ्थ्यौँ हामी राहत बाँड्नेदेखि लिएर सबै काम गरेको उहाँले देख्नु भएको छ त्यो विकास निर्माण पनि गर्छ भने उहाँहरूलाई थाहा छ तर चाहिँ हिजो भएका कमी कमजोरीलाई हामी सुधारेर अब त्यो वडाबाट दिने चाहिँ सेवा सुविधाहरू हिजोभन्दा छिटो छिटो त कसरी हुन्छ उहाँहरूलाई चाहिँ सुविधा दिने लगायत उहाँहरूलाई चाहिँ अब सजिलो बनाउनेदेखि लिएर हिजोभन्दा राम्रो काम गरेर देखाउँछौँ भन्ने विश्वस्त चाहिँ बनाउन चाहन्छु। हस् राजेन्द्र स्टुडियो सम्मान हामी समय दिनु थ्याङ्क यू सो मच फर कमिङ। हस् धन्यवाद यदि बोलाएर चाहिँ दुई शब्द राख्नु चाहिँ मौका दिनुभयो यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिका वडा नम्बर दुईका पुनर्निर्वाचित वडा अध्यक्ष राजेन्द्र श्रेष्ठ उहाँ नेकपा एमालेबाट चुनाव लडेर जितेर आउनुभएको छ र उहाँले आफ्नो पाँच वर्ष एजेन्डा के छन् भनेर कसरी अगाडि बढ्नुहुन्छ भनेर र छोटो व्याख्या गर्दै हुनुहुन्थ्यो। यसका साथसाथै फ्रन्टलाइन सोको आजको समय यसमा समापन हुन्छ। फ्रन्टलाइन सोको एन्टायर टिमले आगि दिनुहोस्। नमस्ते।